अर्को मुलुकको भारी बोक्न जाने? भन्नुस्, कविताका माध्यमबाट भन्नुस्। त्यो भन्ने काम तपाईँको हो प्रधानमन्त्रीजी, तपाईँको हो। यो म बोलिराखेको छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ सान्त्वना दिएर हुँदैन, मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुस् हामी केही दिन दुःख पाएर बसौँ, आउनुस् हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। कर्तव्य विमूढताको अवस्था आएको छ, भ्रष्टाचारमा सिङ्गो देश आकण्ठ डुबेको छ, सुशासन भन्ने शब्द जिब्रोमा अड्किएको छ, फगत कुशासन छ। यो 33 बुदामा सडक बालबालिका सडक मानव मुक्त मगन्ते रहित भएको छ भनेर चाहिँ लेखिएको छ होइन। अहिले सरकारले कालो सिसा भएको गाडीमा हिँड्दाखेरि मगन्तेहरू नदेखेको। त्यो घरमा चोरी भयो भने चोर खोज्दैन, पहिले त्यस गार्डसँग स्पष्टीकरण मागिन्छ, त्यो चौकीदारसँग स्पष्टीकरण मागिन्छ। त्यसैले म यस सरकारसँग पहिलोपटक स्पष्टीकरण माग्दछु। म ती वक्तामध्ये होइन, म त्यस्ता सांसदमध्ये होइन, त्यस्तो प्रतिपक्षका सदस्य माथि होइन जसले बिना कारण अत्तो थापेर सरकारलाई विरोधका निमित्त विरोध गर्ने गरेको छ। तर यो सरकारको अकर्मण्यता, अक्षमता लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल चेम्बरलेनको थियो। हजारौँ लाखौँ नेपाली नागरिक छन्, तिनलाई भित्र्याउनुहोस्। उनीहरू चाहेर त्यहाँ गएका होइनन्। तिनलाई तपाईँ कविताको भाषामा भन्नुहोस्, अर्काका देशमा गएर कसका निमित्त लड्दैछौ, अर्काका देशमा गएर कसका निमित्त कमाउँदैछौ, आऊ आफ्नै देशमा आएर लड, आऊ आफ्नै देशमा आएर मर। मान्य श्री प्रदीप गिरी। सभामुख महोदय धन्यवाद। म यस्तै सोह्रयाना यस्तै नभए पनि लगभग यस्तै सदनमा 20 वर्षभन्दा बढी समयदेखि बोल्दैछु र राष्ट्रपतिको सन्देशका नाममा औपचारिक रूपमा पेश गरिएको यस किसिमको दस्तावेजमा सधैँ बोलेको छु। तर यसपल्ट जस्तो व्यर्थता, निरर्थकता र निराशाको अनुभूति आजअघि मलाई कहिले पनि भएको थिएन। मलाई सम्झना छ सभामुख महोदय, स्वयं यहाँसँग मलाई 2042 सालमा केन्द्रीय जेलमा पहिलोपटक साक्षात्कार भएको थियो। त्यो 42 साल भएको पनि 35 वर्ष भइसकेछ हेर्दा हेर्दै। र त्योभन्दा लगभग 10 वर्ष अघि वर्तमान प्रधानमन्त्री कमरेड ओलीसँग भद्रगोल जेलमा देखादेख भएको थियो। उहाँलाई गोलघरमा राखिएको थियो, नजिकबाट कुरा गर्न पनि गाह्रो छ, देखादेख भएको थियो। कति वर्ष बितिसकेछ त? अनि मलाई यो दस्तावेज पढ्दा, यो राष्ट्रपतिको सम्बोधन पढ्दा आफ्नै मनमा प्रश्न आएको छ, यत्र वर्ष हामी के गरेर बसेको थियौँ त? यो दस्तावेज सरकारको किंकर्तव्य विमूढताको एउटा ठोस प्रमाण छ, किंकर्तव्य विमूढताको। तर समस्या के छ भने त्यो कर्तव्य विमूढताले, दिशाविहीनताले म पनि सङ्क्रमित भए जस्तो छ। मलाई पनि के बोल्नु जस्तो भएको छ। कर्तव्य के, कसको विरोध गर्ने? जेलका सहकारीको विरोध गर्ने, देश परिवर्तन गर्नका लागि लडेका मान्छेको हाँसो उडाउने, अथवा कुन पक्षको समर्थन गर्ने? कि हामी सबैले बनाएका सरकार, विगत 30-40 वर्षमा बनाएका सरकार लगभग उस्तै भएनौ त? म आजको यस विकट घडीमा सर्वप्रथम एउटा कुराबाट सभामुख महोदयका माध्यमबाट सबै सहयोद्धालाई सम्झना गराउन चाहन्छु। हामीले 40 वर्षदेखि लगभग अबाध गतिमा भोग्दै आएको सत्ता सानो अन्तरालपछि, शान्त अन्तराल बाहेकले हामीलाई सत्ताको हस्तान्तरण गरेछ, तर सत्ताको रूपान्तरण गरेन। म यस कुरालाई बारम्बार दोहोऱ्याएर भन्न सक्छु। फलस्वरूप आज जुन एउटा कर्तव्य विमूढताको अवस्था आएको छ, भ्रष्टाचारमा सिङ्गो देश आकण्ठ डुबेको छ, सुशासन भन्ने शब्द जिब्रोमा अड्किएको छ, फगत कुशासन छ। र त्यस कुशासन र भ्रष्टाचारलाई यस लकडाउनले ठोस रूपमा छाम्न सकिने, बुझ्न सकिने, तौलन सकिने रूपमा गाउँ गाउँमा प्रत्येक व्यक्तिलाई देखाइदिएको छ। म विगत 2 महिना लगभग लगातार जस्तो आफ्ना गाउँमा थिएँ। लकडाउन घोषणा हुनुभन्दा पहिले 2 दिन अघि आफ्नो निर्वाचन क्षेत्रमा, जो मेरो जन्मथलो पनि हो, घुम्न गएको बेला ती लकडाउनमा परेँ।
मलाई व्यक्तिगत रूपले कसैका बारे केही भन्न छैन। कुनै सिडिओ, कुनै गृह सचिव, कुनै डिआइजी, कुनै आइजीका बारेमा के भन्न छैन। मन्त्रीको पनि नाम लिएर के भन्न चाहन्न, चाहेमा सक्छु म। यत्रो संवेदन शून्यता, यत्रो अमानवीयता, प्रतिनिधिमूलकताको यत्रो अभाव, आम नागरिकको अवस्था के होला? कसरी यो लकडाउनको कठिनाई खेपिरहेका होलान् र कति दिन खेप्लान्? यो प्रश्न मलाई मेरो तीतो अनुभवले, मैले तपाईँका मन्त्रीसँग सम्पर्क गर्न खोज्दा तपाईँ होइन हाम्रा भन्नु पर्यो, मैले अनुभव गरेको छु। सिडिओ हस्यान फस्यान छन्, डिआइजीलाई सवारी चलाउँदै फुर्सद छैन। म यसमा विस्तारमा जान चाहन्न, किन म उनीहरूलाई दोष दिन चाहन्न। हामीले सत्ताको हस्तान्तरण त पायौँ, तर रूपान्तरण गर्न सकेनौँ। यो तीतो अनुभूति सभामुख महोदयलाई पनि होला र उहाँले आफ्ना सहकर्मी साथीलाई, सहयोद्धालाई बताउनु होला भनेर बोल्दैछु म। र किङ्कर्द विमूढताको कुरा के नसा लागेको हो? यो दस्तावेजमा आजको मुख्य समस्या, मानव जातिको इतिहासमा आज अघि कहिले नपरेको समस्याका बारेमा एउटै पनि ठोस चिन्तन छैन। सधैँ भन्दै आएको भ्रष्टाचारको नियन्त्रण, सुशासनलाई लागू गरिने अवश्य छ। अर्को थप कुरा के छ? कसैलाई भोकै रहन दिन्नौ, भोकै मर्न दिन्नौ। म चेतावनी दिन चाहन्छु, भोकले नै मर्ने अवस्था आउँदैछ। विभिन्न कविहरूले भनिसके, संवेदनशील मानिसहरूले भनिसके, संवेदनशील नेताहरूले भनिसके, रोगभन्दा पनि भोकले मर्ने अवस्था नेपालमा आउँदैछ। र यो सरकार, यो संयन्त्र, यो राज्यको संयन्त्र त्यसपट्टि पूर्ण उदासीन छ। किन उदासीन छ? भनिन्छ रक्सीको नसा त खाएपछि लाग्छ, पैसाको नसा पाएपछि लाग्छ, तर यो सत्ताको नसा भने गाएपछि लाग्दो रहेछ। ओहो, तपाईँ त कति ठुलो मान्छे, तपाईँ त महान, यो देश बनाउनु तपाईँको जन्म भएपछि मान्छे बेहोस हुनु रहेछ। हाम्रा नेताहरू, खास गरी सत्ताधारी पार्टीका नेताहरूलाई मुलुकको समस्याको जानकारी छ जस्तो लाग्दैन मलाई। मानवताको इतिहासमा द्वितीय महायुद्धभन्दा एटम बमले ल्याएको खतराभन्दा बढी खतरा कोरोना। यो गरिनेछ, त्यो गरिनेछ, बाफरे, अब गरिनेको लिस्ट 20-22 वर्षको मेरो, 30 वर्षको मेरो संसदीय कार्यकालमा यत्रो ज्यादा गरिनेछ भन्ने कहीँ मैले पढेको थिइनँ। यो गरिनेछ यसरी नै गरिने हो भने गरिनेको ठाउँमा मरिनेछ लेख्नुपर्छ केही दिनपछि। जुन कुरालाई सम्बोधन गरेर त्यो मरिने खतरालाई हटाएर गरिने कुरा गर्नुपर्ने हो, त्यसको बारेमा मौन छ, पूर्ण रूपमा मौन छ। र जिम्मेदारीबाट पन्सिनका लागि भ्रष्टाचार शब्दको नाम मात्रको उल्लेख छ, सुशासनको नाम मात्रको उल्लेख छ। मैले अघि सहानुभूतिहरू भने, आफ्ना सहयोद्धालाई, आफ्ना सहकर्मीलाई म आरोप लगाउन चाहन्न, तर मुख्य ठाउँमा बसेको व्यक्तिले, नेतृत्वमा बसेको व्यक्तिले, प्रधानमन्त्रीका पदमा बसेका व्यक्तिले, आफ्ना कर्तव्य पालन गर्ने बेलामा सभामुखको आसनमा बसेका व्यक्तिले होइन के गर्नु, अवस्था यस्तो भन्न पाइँदैन। कुनै घरमा तपाईँले कुनै कोतवाल राखेको छ, चौकीदार राखेको छ, गार्ड राखेको छ, त्यो घरमा चोरी भयो भने चोर खोज्दैन, पहिले त्यस गार्डसँग स्पष्टीकरण मागिन्छ, त्यो चौकीदारसँग स्पष्टीकरण मागिन्छ। त्यसैले म यस सरकारसँग पहिलोपटक स्पष्टीकरण माग्दछु। म ती वक्तामध्ये होइन, म त्यस्ता सांसदमध्ये होइन, त्यस्तो प्रतिपक्षका सदस्य मात्रै होइन जसले बिना कारण अत्तो थापेर सरकारलाई विरोधका निम्ति विरोध गर्ने गरेको छ। तर यो सरकारको अकर्मण्यता, अक्षमता लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल चेम्बरलनको थियो। त्यो चेम्बरलनलाई हटाउन उनकै पार्टी कन्जर्भेटिभ पार्टीका लर्ड एमेरीले उठेर, उनकै पार्टीका चर्चिलले उठेर भन्नु परेको थियो, इनफ इनफ, हामीमाथि दया गर, हामीमाथि दया गर, तँ कुर्सी छोडिदेऊ। म त्यो दृश्य यहाँ दोहोऱ्याउन चाहन्न, दोहोऱ्योस् भन्ने पनि चाहन्न। मलाई प्रधानमन्त्रीको तथाकथित देशभक्तिमा कुनै शङ्का छैन। उहाँले दिएको वचन र उहाँको राष्ट्रवादका अनुसार यस्तै हो भने उहाँले जनसेना बनाएर अध्यक्ष प्रचण्डसँग हातमा हात मिलाएर भारत र चीनलाई सबक सिकाउनु बेर छैन। तर समस्या छ आज भोकमरीको, जो आगामी दिनमा आउनेवाला छ। त्यसैले म के चाहन्छु भने नेपालीहरू बलिया बाङ्गा भए भने एक दिन सिङ्गो विश्वमा कुनै समय अमरसिंह थापाले खुकुरी चम्काएर सतलज पुगे जस्तै पुगौँला। अहिलेलाई आम नेपाली जुन रोगले ग्रस्त छन् त्यसका लागि आवश्यक मात्रामा क्वारेन्टाइन बनाउनुस्। बोर्डरमा अल्पत्र बसेका हजारौँ लाखौँ नेपाली नागरिक छन्, तिनलाई भित्र्याउनुस्। उनीहरू चाहेर त्यहाँ गएका होइनन्। तिनलाई तपाईँ कविताको भाषामा भन्नुस्,
अर्काका देशमा गएर कसका निमित्त लड्दैछौ, अर्काका देशमा गएर कसका निमित्त कमाउँदैछौ, आऊ आफ्नै देशमा आएर लड, आऊ आफ्नै देशमा आएर मर। जोसँग लड्न यही लडौँला। आफ्नो मुलुकको भारी बिसाउन छोडेर अर्को मुलुकको भारी बोक्न जाने? भन्नुहोस्, कविताका माध्यमबाट भन्नुहोस्। त्यो भन्ने काम तपाईँको हो प्रधानमन्त्रीजी, तपाईँको हो। राष्ट्रपतिलाई पनि म सम्मानपूर्वक सम्झना गराउन चाहन्छु। राष्ट्रपति कुनै पार्टीको सदस्य होइन। के कति कारणले औपचारिकता बस उहाँले आएर एकपटक बोल्नुपर्छ मलाई थाहा छैन। उनी बेलायतकी राष्ट्र प्रमुख महारानी एलिजाबेथले कोरोनाका बेलामा मुलुकलाई अगाडि बसेर आफूको सन्देश दिए जस्तै सन्देश दिने हैसियत नेपालका राष्ट्रपतिको पनि छ। त त्यसका लागि उहाँले सिङ्गो नेपालको राष्ट्रपति हुन सिक्नुपर्छ। यो राष्ट्रपतिको सन्देश सबै दललाई, सबै पक्षलाई, सबै प्रतिपक्षलाई सम्बोधन गर्ने सन्देश हो। त्यसको यहाँ ध्वनि छैन। र अन्तमा भन्छु म, कुनै पनि देश र समाजको सबभन्दा ठुलो समस्या क्यान्सरभन्दा पनि खतरनाक, कोभिड-19 भन्दा पनि खतरनाक भ्रष्टाचार हो। कुनै समय प्रधानमन्त्रीले म भ्रष्टाचार शून्य देश बनाउँछु भन्दा मान्छे तातेका थिए। म 2 वर्षमा घटेका अनेकन काण्डको उल्लेख गर्न चाहन्न। सञ्चार मन्त्रीदेखि विभिन्न मन्त्रीहरू दागी भएका कुरा पनि दोहोऱ्याउन चाहन्न। उहाँहरूले एक दिन आफूलाई सिद्ध गर्नुहोला। म मात्र यो भन्छु, गएर गाउँमा, घरमा, जिल्लामा, अदालतमा, प्रशासनमा वास्तविकता बुझ्नुहोस्। कुनै समय भूमिगत हिँड्नुभएका तपाईँहरू मित्रहरू, लडाकु जट्ठा बनाएर हिँडेको मन्त्रीहरू झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुहोस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतङ्क बुझ्नु। आज मुलुकलाई चाहिएको छ, सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ। त्योभन्दा पहिले परस्पर संवेदना चाहिएको छ। सबभन्दा पहिले प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन। मार्क्स र एङ्गल्सको ठेली बिर्सिनुहोस्। माओको रेडबुक पनि एकछिन गोजीमा थन्काउनुहोस्। यति बुझ्नुहोस्, समाजवादको मूल परिभाषा भनेको आम जनतालाई माया गर्ने, आफ्ना छिमेकीलाई माया गर्ने, ईसाको शब्दमा भन्ने हो भने आफूलाई माया गरे जस्तै माया गर्ने। आज यस दस्तावेजमा मैले सब थुक देखेँ, तर माया देखिन, प्रेम देखिन। यसैले म यस दस्तावेजका विपक्षमा बोल्दैछु। मतदान दिनुपर्नु भने विपक्षमा मतदान दिन्छु। या सरकारले समस्या समाधान गरोस्, सरकार समाधान गर्दैन भने ठाउँ छोडोस्। यो म बोलिराखेका छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ। र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, सान्त्वना दिएर हुँदैन। मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। धन्यवाद। सम्माननीय सभामुख महोदय, सबसे पहले मैं कल कोरोना पीड़ित महिला सावित्री, जो कि अभी तुरंत जिसने अपने एक बच्चे को जन्म दिया था, लेकिन संतान का सुख भोगे बिना मृत्यु उसकी हुई, मैं उसके प्रति इस देश की हर एक माताओं की तरफ से हार्दिक श्रद्धांजलि व्यक्त करती हूँ। मैं इसी साथ लगभग 2 महीना पहले सरलाही में एक मुस्लिम महिला, जो कि लॉकडाउन के समय में पुलिस के आतताई व्यवहार से अपने बच्चे को, 18 साल के लड़के को बचाने के लिए जब उसने कवर किया, तो 60 साल की महिला का वहीं पे देहांत हुआ। मैं उन मुस्लिम महिला के प्रति भी अपनी हार्दिक संवेदना व्यक्त करती हूँ। मैं सरकार का ध्यान आकर्षण कराती हूँ कि ऐसे समय में भी इस ढंग से बल का प्रयोग हो रहा है, जिससे लोगों की जानें जा रही हैं। साथ ही सभामुख महोदय, मैं प्रत्येक देशवासी से कल की घटना के बाद अपने आप को, अपने स्वास्थ्य की सुरक्षा करें और एक दूसरे की सुरक्षा करें, मैं विनम्र आग्रह करती हूँ। अब मैं नीति कार्यक्रम में आ रही हूँ सभामुख महोदय। यह नीति कार्यक्रम बिल्कुल बैंकरप्ट है, आइडिया के दृष्टिकोण से खोखला है। ये कोरोना के समय का, ये कोरोना संक्रमण के समय का नीति और कार्यक्रम है। ये कहीं से भी प्रमाणित नहीं होता है। बिल्कुल वही पुरानी बातें, स्वास्थ्य को प्राथमिकता दी गई है,
50 बेड का अस्पताल बनाया जाएगा, 100 बेड का अस्पताल बनाया जाएगा, 200 बेड का अस्पताल बनाया जाएगा। अभी लॉकडाउन की अवस्था में क्या किया जाएगा उसके बारे में यह नीति कार्यक्रम मौन है। लॉकडाउन के कारण चारों तरफ अभी पर्दा है, पर्दा तो अभी उठा ही नहीं है। बड़े परियोजना की बात क्या करेंगे, लेकिन जो सबसे महत्वपूर्ण बात आनी चाहिए थी वो है राहत कैसे प्रदान किया जाए, देश की संपूर्ण जनता को कैसे सुरक्षा के संजाल में आबद्ध किया जाए, और जो लोग देश से बाहर हैं उनको कैसे अपने घर लाया जाए, उसके बारे में यह नीति कार्यक्रम मौन है। सभामुख महोदय, किसी भी नागरिक का या व्यक्ति का जो उसका घर पे और उसके परिवार पे अधिकार होता है, वो राज्य का व्यक्ति के ऊपर जो अधिकार होता है उससे बहुत उच्च होता है। इसलिए राज्य व्यक्ति के घर और परिवार के साथ रहने के अधिकार का हनन नहीं कर सकती है। लोग घर आएंगे, बीमार होंगे, इलाज होगा या नहीं होगा, मृत्यु प्राप्त करेंगे या नहीं करेंगे, वो दूसरी बातें हैं। सबसे पहले जितने भी देश विदेश में जो लोग हैं अपने घर और परिवार जाना चाहते हैं, उनको घर परिवार पहुंचाने की व्यवस्था सरकार तत्काल करे। इस संकट के समय में एक बड़ा अजीब प्रस्ताव सरकार ने लाया है, परिपूर्ण लोकतंत्र, कॉम्प्रिहेंसिव डेमोक्रेसी। प्रतिस्पर्धात्मक डेमोक्रेसी के स्थान पे परिपूर्ण डेमोक्रेसी लाके क्या सरकार एक दलीय निरंकुशता जो स्थापित करने की उसकी जो चाहत है उसके तरफ इंगित कर रही है? क्योंकि इसमें जो एलिमेंट्स जिस नीति और कार्यक्रम में जो उल्लेख किया गया है, वहां पे ना तो कानून के शासन की बात की गई है, न संवैधानिक सर्वोच्चता की बात की गई है, और ना प्रेस स्वतंत्रता की बात की गई है। इसलिए सरकार अगर डेमोक्रेसी के प्रारूप को, लोकतंत्र के प्रारूप को बदलने की उसकी आंतरिक मंशा है, तो मैं उसके बारे में सचेत कराती हूँ। सभामुख महोदय, निर्मला पंत के उस 13 साल की बच्ची के बलात्कार और हत्या के बाद अभी का जो लेटेस्ट जो है अध्यादेश कांड और उसके पहले का मेडिकल इक्विपमेंट खरीदने के समय में जो भ्रष्टाचार का कांड हुआ है, मैं सोच रही हूं कि इन 2 वर्षों के आधार पे, 3 वर्षों के आधार पे हम लोग सरकार को कैसे याद करेंगे। प्रधानमंत्री केपी ओली जी, निश्चित रूप से मैं उनसे आग्रह करती हूँ सोचे कि उनके किस काम के लिए हम लोग या नेपाली जनता उनको याद करेगी। मुझको नहीं लगता है कि कहीं पे भी संतोष करने की जगह है। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूं। 2 महीना पहले इसलिए सामग्री नहीं खरीदी गई सामान्य नागरिक प्रक्रिया के तहत, क्योंकि जब अकस्मात, जब इमरजेंसी होगा तब भ्रष्टाचार किया जा सकता है। और एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है, सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्रिपरिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है। और प्रधानमंत्री केपी ओली जी, इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अब मैं सुनकोशी परियोजना के बारे में बात करना चाहती हूँ। सभामुख महोदय, 2046 साल के बाद निरंतर सुनकोशी कमला डाइवर्सन के प्रोजेक्ट की बात आई है, लेकिन अब सुनकोशी मरीन ड्राइव लाया जा रहा है, बहुउद्देशीय प्रोजेक्ट लाया जा रहा है। प्रदेश नंबर 2 को सिंचाई की आवश्यकता है, बिजली से भी ज्यादा सिंचाई की आवश्यकता है। सरकार बिजली बनाएगी, वो बेचेगी, लेकिन जनता को पानी चाहिए। इसलिए ये सुनकोशी मरीन ड्राइव को हटाकर सुनकोशी कमला सिंचाई परियोजना लाया जाए। मैं निजगढ़ की बात कर रही हूँ सभामुख महोदय, क्या सरकार को पता नहीं है कि निजगढ़ के मामले में सर्वोच्च अदालत में मुद्दा चल रहा है? जब कोई मुद्दा विचाराधीन है तो उसको इस संसद में उठाने की हिम्मत कैसे सरकार ने की? क्या सरकार ने सर्वोच्च अदालत को ललकारा है या फिर सर्वोच्च अदालत को दबाव में डाला है? साथ ही सभामुख महोदय, बहुत सारी बातें, लेकिन सत्य निरूपण तथा मेल मिलाप आयोग, जिसके कारण आज भी शांतिपूर्ण प्रक्रिया अधूरी है
और लोग अटके हुए हैं। बेपत्ता व्यक्ति के संबंध में जो विधेयक है वह कानून का रूप नहीं ले पाया है, जिसके कारण शांति प्रक्रिया अधूरी है। शांति प्रक्रिया सरकार कब पूरी करेगी? उस बात को क्यों छोड़ा गया है? क्या यह विपक्षी दल के दमन के लिए किया गया है, या पार्टी के आंतरिक लोगों को एक छड़ी दिखा के और नियंत्रण में रखने के लिए इस बात को छोड़ा गया है? इसके बारे में मैं ध्यानाकर्षण कराती हूं। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि र सो उपर प्राप्त संशोधनमाथिको छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राखिसक्न हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री नेपालकर्ता माननीय श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनेट। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस संसद दलको तर्फबाट 2077-78 को वार्षिक नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 मा, सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076 मा संशोधन प्रस्तावित गर्यौं। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्चाकांक्षाको दस्तावेज बनेको छ। यो उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन, सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुँदा नम्बर 19 र 231 मा म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता र स्थायित्वका लागि पत्रकारलाई, सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेको छ। पत्रकार र सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस्, अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। सरकारले अहिले पनि बुँदा नम्बर 11 मा गएर परिपूर्ण लोकतन्त्र भन्छ। सिधै लोकतन्त्र भन्न सरकारलाई कठिनाइ छ। हामीले यो लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा बनाएको संविधान हो। सरकार बिर्सिनुहोस्, लोकतन्त्रका अगाडिका सबै विशेषणहरू लोकतन्त्र हो। लोकतन्त्रको बाटोबाट अगाडि हिँड्ने प्रतिबद्धता खोजेको छ नेपाली जनताले। त्यही आजको माग पनि हो। इतिहासकै सर्वाधिक कठिन परिस्थितिमा छौँ, विध्वंसकारी स्वास्थ्य चुनौती झेल्दैछौँ। यसकारण 2029 को विश्वव्यापी भयानक मन्दीभन्दा पछिको सबैभन्दा ठुलो आर्थिक सङ्कटमा हामी पर्दैछौँ। त्यति मात्रै होइन, अझ यो सङ्कट गहिरिँदै गयो भने अभूतपूर्व आर्थिक सङ्कट साबित हुन सक्नेछ भन्ने जानकारहरूको, विज्ञहरूको प्रेडिक्सन छ। दुनियाँको कुल ग्राहस्थ उत्पादनमा 60 देखि 90 खर्ब डलर अर्थात् 73 नीलदेखि 1 पद्म नेपाली रुपियाँ सङ्कुचन हुन सक्छ भन्ने आकलन छ। 30 करोडभन्दा बढीको रोजगारी प्रभावित हुन सक्छ भन्ने आकलन छ। थप 10 करोडभन्दा बढी मानिस चरम गरिबीको रेखाभन्दा मुनि जान सक्छन्। अलिकति सङ्कट गइरह्यो भने त्यो सङ्ख्या 50 करोडभन्दा माथि हुन सक्छ भन्ने दुनियाँभरिको आकलन छ। भोकमरी दोब्बर हुने अनुमान छ। 1 अर्ब 60 करोडभन्दा बढी अनौपचारिक क्षेत्रमा 1 अर्ब 60 करोडभन्दा बढी मानिसहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। तिनको रोजगारी
तिनको जीवन सबैभन्दा बढी प्रभावित हुनेछ। हामीलाई थाहा छ के अरे औपचारिक क्षेत्रमा पनि निकै ठुलो प्रभाव छ, तर त्योभन्दा निकै गुणा गहिरो प्रभाव अनौपचारिक क्षेत्रमा हुन्छ। हाम्रो मुलुकमा अनौपचारिक क्षेत्रमा, कृषिमा, दैनिक जालादारीमा काम गर्ने मानिसको ठुलो सङ्ख्या छ। तिनको गरिबी हरेक दिन हामीले अझ चरम अवस्थामा पुग्ने परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो परिस्थिति नहोस्, हामी सबैको प्रयत्न त्यही हुनुपर्छ। नेपालमा पनि अनुमानभन्दा 160 अर्ब सानो कुल ग्राहस्थ उत्पादनको आकार हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा विप्रेसनको आम्दानी 140 अर्ब घट्ने अनुमान छ। यसरी जम्मा 3 खर्ब हामीले सोचेभन्दा, अघिल्लो वर्षको प्रोजेक्सनभन्दा 3 खर्ब सानो आकारको कुल खर्च गर्न सक्ने आम्दानी हुनेछ। त्यो भनेको हरेक नेपालीको 10,000 नेपाली रुपियाँ बराबरको, प्रति व्यक्ति 10,000 रुपियाँ वार्षिक रूपमा खर्च गर्ने सक्ने आम्दानी घट्नेछ। WHO ले पहिले भनेको थियो अप्रिलको बिचमै 1500 देखि 10,000 मानिस नेपालमा सङ्क्रमित हुनेछन् भनेर। अहिले पछिल्ला दिनको आँकडा हेर्ने हो भने 1500 को सङ्ख्या नाग्ला भन्ने चिन्ता छ। देशभित्र पनि मृत्युवरण गर्न थालिसक्नु भएको छ। देश बाहिर झन्डै 100 जनाको ज्यान गएको छ। दस्तावेज यति कमजोर दस्तावेज छ कि हाम्रो ज्यान जोगाउन सफल भएछौँ भनेर दस्तावेजले भन्छ। यो चुनौती अझ बाँकी छ, त्यो स्वीकार गर्न सकेन दस्तावेजले। अर्थमन्त्रीजीले हिजो भने आएको छ 1% थप गरिबीको रेखामुनि पुग्नेछन् भनेर। 1% होइन, हेक्का रहोस्, 5% भन्दा बढी मानिसहरू गरिबीको रेखा मुनि पुग्छ र डर छ अलिकति सङ्कट गहिरियो भने स्वास्थ्यको समस्या अझ बढ्यो भने गएको 25-30 वर्षमा हामीले मेहनत गरेर गरिबीको रेखाबाट बाहिर उकासेका मानिसहरू फेरि चरम गरिबीको बिचमा बाँच्न बाध्य हुनेछ। स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढ्ने आज सर्वथा हामीसँग बाटो नभएको सरकारको नीति कार्यक्रमले देखाउँछ। पर्यटनको क्षेत्र प्रभावित छ। दुनियाँमै 1/3 रोजगारी पर्यटन क्षेत्रको प्रभावित हुनेछ भन्ने छ। हामी कहाँ पर्यटकको सङ्ख्या आउन बन्द मात्रै होइन, 1-1.5 वर्ष के हुन्छ थाहा छैन। कृषिमा, शिक्षामा, निर्माण व्यवसायमा अनि सबै उद्योग व्यवसाय सेवा सबै क्षेत्र प्रभावित छ। यातायातको क्षेत्र प्रभावित छ। खुद्रा र थोक बजार बिक्रीको व्यवस्था प्रभावित छ। यी सबैका कारणले सेयर बजार अहिलेसम्म खुल्न सकेका छैन। 2 दिन खुल्यो, ठेक्न नसकेर बन्द हुनुपर्ने बाध्यता सृजना हो। यो सबै चिजलाई ध्यान दिएर हामीले उद्धारको राहतको कार्यक्रम अगाडि लिएर आउनुपर्नेछ। यस्तो बेलामा झन्डै 3 घण्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो। संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिको अथवा अर्को व्यक्तिको सुरक्षा होइन। संसद एउटा मौरीलाई फैलियो भने पुरै घारमा कोरोना फैलिन्छ, पुरै घारलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो। अनि यो ठाउँमा 3 घण्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन। मैले भन्ने आवश्यक छ। त्यति मात्रै होइन, सरकारले आज यस्तो अवस्थामा नीति र कार्यक्रम प्रस्तुत गरिरहेछ। हाम्रो सीमा अतिक्रमण भएको छ। सरकारको नीति कार्यक्रम हेर्दा लाग्छ कि अब कागजको नक्सामा चाहिँ सरकारले सीमा फर्काउँछ, साँच्चै चाहिँ फर्काउन सक्दैन। त्यही बहानाको लागि नीति कार्यक्रमको पुछारमा सीमा अतिक्रमणको विषयमा लेखिया छ। 63 पाना लामो यो नीति र कार्यक्रममा एउटा कसैको म पढ्दै थिएँ, खालि लेखिया छ अघिल्लो वर्ष र यो वर्ष नीति र कार्यक्रम केही उस्तै केही दुरुस्तै। त्यसैले म यसलाई फेरि वाचन गर्न चाहन्न। यसका एक-एकवटा बुँदा पढ्नु उचित पनि छैन, आवश्यक पनि छैन। त्यो गर्नु सट्टा म बरु केही अरू कुराहरू राख्न चाहन्छु। खालि यति हो। उदाहरणका लागि सरकार भन्छ कृषि उत्पादकता 10 वर्षमा दोबर गर्छु। प्रशासनिक गुरु योजना आउँछ, पानी जहाजको कुरा गर्छ, रेल मार्गको, विमानस्थलको, खानेपानीको, पूर्वाधार निर्माणको हुँदा अहिले के गर्ने होइन 2049 मा नेपाल समुन्नत राष्ट्र बन्छ भनेर। नेपाली जनतालाई आज बाँच्न गाह्रो भएको छ। आज नेपाली जनता आहतमा छ। कोरोनाको कहरबाट कसरी बाँच्ने छ, सरकार 2049 मा के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा लिएर आउँछ। योभन्दा ठुलो संवेदनहीनताको परिचय केही पनि हुन सक्दैन। स्वास्थ्यको क्षेत्रले सुधार खोजेको छ। हिजो गोविन्द केसीको हडतालको बेलामा हामीले भन्यौँ त्यहाँ वेलमा आएर यसो नगर्नुहोस् भनेर सरकार सुन्न तयार भएन।
आज म भन्छु कि सरकारले यी सबै अवसरलाई गुमाउनु हुँदैन। अवसर आज दुःख छ, तर दुःखकै बेला अवसरहरू देखिन्छ। ती अवसरहरूलाई निर्माण गर्ने हो। अवसर निर्माण गर्ने कुराका लागि सरकारले नागरिक पीडामा छ, बुझ्नु पर्यो। अब हामी के भन्छ खाली कागज लिएर अगाडि बसौँ। अब जनतालाई तत्काल राहत दिनलाई के काम गर्न सकिन्छ त्यतातर्फ जाउँ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। विश्वव्यापी मन्दीले अमेरिकामा रुजवेल्टलाई जन्मायो, गृहयुद्धले लिङ्कनलाई जन्मायो। ठिक बाटोमा हिँडेन भने जर्मनीमा हिटलरको उदय भयो, इटलीमा मुसोलिनीको उदय भयो, स्पेनमा फ्रान्कोको उदय भयो। सरकारले आज छान्ने बाटो छ, कसको बाटोमा हिँड्ने भनेर। अहिले दोष अर्कोलाई पन्छाएर यसको जिम्मा छ र उसको जिम्मा छ भनेर हिँड्न पाइँदैन। मैले यति भन्छु कि अरू दोहोऱ्याएर भन्दैन। सरकारलाई कठिनाइ त छ देखाएको छु। घुस रकमका लागि मोलमोलाई गर्नेलाई पन्छाउन नपाउँदै स्वास्थ्य उपकरणमा अनियमितता गर्नेलाई बेहोर्नुपर्छ यो सरकारले। देशको सीमा जानकारी नहुनेको अन्तर्वार्तामा हैरानीमा पर्नुपर्छ यो सरकार। अनि सीमा अतिक्रमण गरेर सडक बनाउन थालेको जानकारी नदिने बेहोर्नुपर्छ। तर यति चाहिँ भन्छु प्रधानमन्त्रीज्यू, नेपाल सरकार कि अरूलाई दोष पन्छाएर उम्किन पाइँदैन। ह्यारी ट्रुमन अमेरिकाका राष्ट्रपति थिए। उनले भने उनको डेस्कमा एउटा लेखिएको के अरे सिल रहन्थ्यो, द बक स्टप्स हियर। दोष अर्काका हुँदैन, अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन। प्रधानमन्त्री जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ हो। मैले जाने थिइनँ, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ? केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ। कोरोनाको कहरबाट मुक्तिका लागि कठिनाइ हुनसक्छ। त्यसैले मैले दोहोऱ्याएर भन्न चाहन्छु, कहिलेकाहीँ जीवनमा केही घटित हुन्छ जसले हामीलाई आफ्ना प्राथमिकताहरू धेरै स्पष्ट रूपमा बुझ्नलाई मद्दत गर्छ। पहिचान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर, यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको, ज्ञानी मानिसको पहिचान हो। प्रधानमन्त्री ज्ञानी बन्नुहोस्, प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्। त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुहोस्। त्यो जनताको विवेकको अपमान नगर्नका लागि आजको दिनमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, खाली कागज लिएर बसौँ, हिजोका योजनाहरू सबै बिर्सौँ, सुरुवात गरौँ। आजको दिनमा के गर्नुपर्छ, उद्धारका लागि के गर्ने, राहत पुर्याउनका लागि के गर्ने, विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने, कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्योपचार कसरी गर्ने, अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने, पर्यटनको क्षेत्रलाई कसरी राहत दिने, वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने, खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने, राजस्व आउँदैन, पुग्दैन, राजस्व नपुग्दाखेरि हाम्रा योजनाहरू कसरी कटौती गर्ने। अर्थमन्त्रीले भन्नुभएको छ, सरकारले भनेको छ 5000 योजनाहरू छन्। 5000 योजनाहरूलाई घटाउनको लागि हामी तयार छौँ, तर घटाउनलाई आफ्ना मान्छेको योजना राख्ने, अरूको योजना काट्ने बाटोबाट हिँड्न पाइँदैन। मेरो अनुभव छ अघिल्लो वर्ष र त्योभन्दा अगाडि केन्द्रका योजनाहरू प्रदेशमा जान्छन् भनेर मेरो क्षेत्र मदन भण्डारीको कर्मथल हो। मेरो क्षेत्रमा मदन भण्डारीको राजनीतिक जीवन बितायो। धेरै कम्युनिस्ट साथीहरूलाई थाहा छ, त्यहाँ बसेर पनि आउनु भएको छ, घर देख्नु भएको छ, पुरानो घर। मैले यति भन्छु, मदन भण्डारीको नामको मार्ग त्यहाँबाट काट्यो, यसकारण काट्यो कि त्यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्यो भनेर। गिरिजाप्रसाद कोइरालाले पटक चुनाव जितेको क्षेत्र हो। त्यो क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाको नामको सडक काटियो, प्रदेशमा पठाइयो बिना बजेट, यसकारण कि नेपाली काङ्ग्रेसको मान्छेले चुनाव जित्यो भने। यसरी खर्च काट्न पाइँदैन, आज अवसर सृजना भएको छ। त्यो अवसरलाई प्रयोग गर्नका लागि हामीहरू खुला मनले बसौँ, सत्ता बसौँ, प्रतिपक्ष बसौँ, आम नागरिकहरूसँग कुरा गरौँ। एउटा संवादको बाटो यो संसदले सुरु गर्छ। जनतासँग, बुद्धिजीवीसँग, व्यवसायीसँग, उद्योगपतिसँग, आज रोजगारी गुमाउनेसँग, भोलि रोजगारी गुमाउने चिन्ता भएका मानिसहरूसँग, सबैजनासँग बसेर अनि कहाँबाट अगाडि जाने, अहिलेको गल्फलाई कसरी हामीले पुरा गर्ने, भोलिका सम्भावनाहरूमा कसरी अगाडि बढ्ने सम्भावना छ। यसकारण कि कुनै न कुनै ठाउँमा अर्थतन्त्र बढी यसका सप्लाई चेन्सहरू त्यसमा भर गरेको हुनाले डाइभर्सिफाई गर्नुपर्छ। एउटै डालोमा सबै अन्डा राख्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू अहिले आउँदैछन्। त्यो मान्यताबाट अवसर बन्दैछ भियतनामका लागि।
इन्डियाका लागि अवसर बन्दैछ, इन्डोनेसियाका लागि बन्दैछ। हामी भारत र चीन दुवैसँग जोडिएको मुलुक हौँ भने हामीले त्यो अवसरको सदुपयोग किन नगर्ने? त्यो अवसरको सदुपयोग गर्नका लागि कसरी हामी ब्रडब्यान्डको पहुँच देशभरि पुर्याउन सक्छौँ, कसरी डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ, उभिन नसक्ने भएर थेलिएको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सक्छौँ। अहिले पनि अर्थमन्त्री सरकारको दस्तावेजले भन्छ उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ भने 274 बुँदामा। उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनु पर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन। स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्। अनुरोध गर्दछु त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पुरा गर्न सक्छौँ। त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो, यो संविधानले देखाएको बाटो हो। त्यो बाटोमा अगाडि बढौँ। विनम्रतापूर्वक आग्रह गर्छु सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन। यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू, सम्भावनाहरू, हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू, हाम्रो राजस्वको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग संवाद गर्न सक्छौँ। सरकारले यति दुःख गर्छ, राजनीतिक दलका नेताहरूले यति दुःख गर्छन्, सांसदहरूले यति दुःख गर्छन्। जनताको यो योगदान हुनुपर्छ, उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ। हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ। यस्तो सङ्कटले नयाँ बाटो खोल्छ, नयाँ क्षितिज खोल्छ। त्यो क्षितिज खोल्ने सम्भावना